सो अघि अघि भने जस्तो होइन, जस्तै अब चाहिँ हामी यो नेक्स्ट जिएस सेटअप हानौँ होइन, अनि त्यसपछि चाहिँ अरू कुरा गरौँला होइन। सो मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मेरो डेस्कटपमा मेरो नोट भन्ने फोल्डर बनाएँ होइन। अब हामी यो स्याटसिएनको ट्याक्कै हेर्छौँ, म यो स्याटसिएनको यो स्याटसिएन युआईमा गएँ होइन। सो यहाँ म चाहिँ डक्समा गएँ, यहाँ इन्स्टलेसन भन्ने छ होइन, हामी नेक्स्ट जेएस युज गर्छौँ भनेको छ नि त। ल यो मैले क्रिएट प्रोजेक्ट गरेँ, एनपिएमवाला मैले कपी गरेँ, यहाँ मैले पेस्ट गरेँ यो कुरा। मैले इन्स्टल एकछिन सरी, मैले यो क्लोज गर्दै, किन क्लोज गर्दै भन्दाखेरि म यो माई एप होइन, मैले चाहिँ जस्तै मैले यसलाई फेरि जुम आउट गरेँ, माई एप होइन, मैले चाहिँ यहीँ मेरो नोट भन्ने फोल्डर बनाइसकेको छु नि त। सरी, मेरो नोट भन्ने। सो क्लिक गरेँ, टाइप स्क्रिप्ट टेलविन्ड इएसलिन्ड, ओके। अब मैले एन्टर गरेँ। सो इन्स्टल हुन पर्ख्यौँ हामी होइन, नो सोर्स चाहिएन, एप राउटर युज गर्ने हामी होइन, नो होइन। सो सबै कुरा इन्स्टल हुँदैछ, हामी पर्ख्यौँ होइन। त्यति यो इन्स्टल हुने टाइमसम्म हामी के सोचौँ भन्दाखेरि चाहिँ अब नेक्स्ट हामीलाई के गर्ने भनेको छ भन्दाखेरि नेक्स्ट जिएस भयो, स्याटसिएनबाट अब नेक्स्ट जिएस सेटअप प्रोजेक्ट त बन्छ। टेलविन्ड पनि हामीले सेलेक्ट गरिहाल्यौँ। यो प्रिज्मा ओआरएम अहिले चाहिँदैन, अहिले हामी युआई बनाऊँ, त्यसपछि ब्याकएन्डको काम त एमएलवाला बनिसकेपछि मात्रै आउँछ होइन। सो माइसिक्वल पोस्ट ग्रेस एसक्युएल भयो होइन। अब सो हामी के गरौँ भन्दाखेरि क्लर्क सरी, हामीलाई के पनि चाहिन्छ भन्दाखेरि क्लर्क पनि चाहिन्छ। सो अहिले मैले यो यसमा लेखिनँ, त्यो पनि इन्स्टल गरौँ होइन। सो मैले अहिलेसम्म टेलविन्ड गरेको छैन होइन। सो स्याटसिएनको कम्पोनेन्टहरू सो हेरौँ होइन। हामीलाई के चाहिन्छ भन्दाखेरि यस्तै लेख्ने एउटा एडिटर चाहियो होइन, जहाँ चाहिँ जस्तै नोट्सहरू चाहिँ बन्ने भयो। यो लेफ्टमा यस्तै चाहियो होला, जस्तै यहाँ चाहिँ च्याप्टर भयो अरे, त्यसपछि च्याप्टरको अरू मुनि के हुन्छ, सेक्सन भयो अरे, अनि सब सेक्सन भयो अरे, सब्जेक्ट च्याप्टर सेक्सन, त्यतिसम्म गरौँ होइन। सो नोट त्यसरी हामी मल्टिपल बनाउँदै जान्छौँ। सायद हामीलाई मङ्गोडिबी युज गर्न ठिक हुन्छ होला। सो यहाँ प्रोजेक्ट पनि बन्यो होइन। सो अब यो हेरौँ हामी, रन यहाँ इन्स्टलेसनमा अरू केही इन्स्ट्रक्सन छ कि नेक्स्ट जिएसमा, इनिट कमान्ड भनेर भनेको छ होइन। सो यो युज गरिराख्नु पर्दैन, यो हाम्रो स्याटसिएन सेटअप भइसक्यो खासमा होइन। सो यति नै हो होइन। सो अब यहाँ प्याकेज डट जेसनमा जाउँ, हेरौँ त हामी स्टार्ट गर्नलाई के हुन्छ, एनपिएम रन डेभ गर्नुपर्छ, एनपिएम रन डेभ गर्नुपर्छ। सो पर्खौँ, लोकल होस्ट 3000मा छ, यहाँ कम्पाइलिङ हुन्छ, त्यो कुरा हामी पर्ख्यौँ होइन। सो लोकल होस्ट 3000मा जाउँ, कम्पाइल हुँदैछ, त्यही भएर ढिलो भएको। यो कम्पाइल भइसकेपछि चाहिँ हुन्छ। सो कहिलेकाहीँ एरर आयो भने के गरिदिने, यो डट नेक्स्टवाला फोल्डर छ नि, यसलाई डिलिट गरिदिने, अनि फेरि एनपिएम रन डेभ गऱ्यो भने डट नेक्स्टवाला फोल्डर यो बनिहाल्छ। सो एरर आयो भने त्यो गर्ने होइन। अहिले हाम्रो यो नेक्स्ट जिएस भयो ल, ओके। हाम्रो एप गुड एन्ड रनिङ ठिक छ है। सो के गरौँ भन्दाखेरि त्यहाँ गएर हामी यो फाइललाई हामी डिलिट गरिदियौँ, किनभने हामीलाई यो चाहिँदैन, हामीले यो लेख्दैनौँ कि यहीवालामा चाहिँ गर्ने नगरौँ, यस्तो नगरौँ, हामी स्क्रचदेखि नै गरौँ होइन। सो यो रिटर्नवालालाई मैले डिलिट गरिदिएँ, रिटर्न एउटा मैले डिभ गरिदिएँ, जहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि मेरो नोट एप भनेर लेख्छु म, यसलाई डिलिट गरिदिएँ। सो के आयो, यहाँ मेरो नोट एप भनेर आयो, ओके नाइस, ठिक छ। ग्लोबल डट सिएसएस छ, यो हामी अहिले यसलाई नचलाऊँ होइन, यसमा पनि हामी आउँछौँ। सो यो ठिक छ होइन। सायद अब स्याटसिएन युआई युज गर्दा त्यसो यो पनि गरौँ, अब सुरुमा इनिसियलाइज गरौँ, यो इनिसियलाइज नभएर यो त्यस्तो आएको होइन। सो यो पनि गर्नुपर्छ। मैले यसलाई कन्ट्रोल सी गरेँ, रन गरेँ। सो अब इनिसियलाइज गरौँ हामी स्याटसिएन युआईलाई, हामी पर्ख्यौँ।
सो हामीले त साँच्ची त यो त प्रोजेक्ट नेक्स्टको न बनाउने, हामीले स्याटसिएन त इन्स्टल गरेकै छैन, त्यो इन्स्टल गर्नलाई त हामीले यही कमान्ड रन गर्न पऱ्यो है। यहाँ इन्स्ट्रक्सनहरू आउँला, हामी त्यही फलो गरौँ है। इन्टरनेट भेरी स्लो छ जस्तो छ। ओके, सो हामी दुईवटा स्टाइल हुन्छ, डिफल्ट र न्यू है। डिफल्ट युज गरौँ, ल स्लेटै युज गरौँ, स्लेटै युज गरौँ होइन। सिएसएस भेरिएबल्स फर कलर्स यस गरौँ, त्यो भयो भने त थिम जस्तो सेटअप गर्न भयो नि त, हामीले डिजाइन सिस्टम चाहिँ सेटअप गर्न पायो होइन। सिएसएस भेरिएबल्स युज गऱ्यो भने त्यो चाहिँ जस्तै अब हामी हेरौँ ल, त्यो ग्लोबल डट सिएसएस चेन्ज भयो होला है। अघि स्याटसिएन यो अघि अघि डिफ्रेन्ट थियो, नोटिस गर्नुभएको भए अहिले अहिले डिफ्रेन्ट छ। सो हामीले यहाँ प्राइमेरी कलर यहाँ चेन्ज गरिदिँदा भयो नि त कुराहरू, सबै कुराहरू। सो त्यो कुरा गर्न मिल्यो है। स्याटसिएन अब के हामी हेर्न सक्छौँ, कम्पोनेन्ट भन्ने फोल्डर बन्यो होइन। हामीले जस्तै स्याटसिएन अब हेरौँ ल, यो कुरा एप एकचोटि रन गरौँ, चेन्ज हुन्छ कि हुँदैन। एनपिएम रन डेभ गरौँ, सायद त्यो ब्याकग्राउन्ड पनि चेन्ज हुन्छ, किनभने रिप्लेस गरिदियो स्याटसिएन युआईको युआईले हामीले इन्स्टल गर्दाखेरि। The project is compiling. Let's wait. सो त्यो टाइम एडिट गर्न, भिडियो बनाउन त्यो चाहिँ टाइम जाने रहेछ। सो मैले चाहिँ यो चाहिँ लाइक रवाला जस्तो बनाऊँ भनेर सोचेँ हो है। सो मेरो नोट एप आयो नि, ब्याकग्राउन्ड चेन्ज भयो नि है। सो यो कुरा अब वी आर क्लियर द्याट के भन्छ भन्दाखेरि स्याटसिएन पनि इन्स्टल भयो है। सो यो कम्पोनेन्ट यो कुरा कन्फिगको कुरा हो, यो स्याटसिएन युआईको कम्पोनेन्ट्स डट जेसन भन्ने छ, यो कुरा ठिक छ। सो अरू कुरा हामीले यहाँ के गर्नु पर्दैन, फन्ट चाहिँ डिफल्ट फन्ट इन्टर युज गराएर छ, त्यही भएर यो राम्रो आयो नि क्रिएट नेक्स्ट एपमा है। त्यो कुरा भयो। सो अब एउटा कम्पोनेन्ट बनाएर टेस्ट गरौँ ल। जस्तै मैले एउटा के गरेँ भन्दाखेरि राउट ग्रुप बनाएँ होइन। यसको नाम चाहिँ फर इक्जाम्पल यो चाहिँ मेरो होम भने होइन। मैले प्रायः ड्यासबोर्ड भन्छन् मान्छेहरूले, होइन मैले होमै भने होइन। एउटा होमको राउट ग्रुप बनाएँ, होमको राउट ग्रुप बनाएँ, त्यहाँभित्र मैले अर्को राउट्स भन्ने ग्रुप बनाएँ होइन। राउट्स भन्नेमा मैले के गरेँ भन्दाखेरि नयाँ फोल्डर बनाएँ, सरी नयाँ फोल्डर म यसलाई डिलिट गरिदिन्छु। मैले फाइल बनाएछु, राउट्स भन्ने ग्रुप बनाउँछु, त्यहाँभित्र म एउटा फोल्डर बनाउँछु जहाँ चाहिँ यो होम त्यसलाई के गर्छु भन्दाखेरि मेरो टेस्ट भन्ने फोल्डर बनाउँछु र त्यहाँभित्र पेज डट टिएसएक्स बनाउँछु होइन। सो एउटा सर्टकट छ आरए, यो चाहिँ एउटा मैले एक्सटेन्सन हालेको छु कि होइन, तपाईँहरूले स्टार्टिङदेखि नै लेख्न सक्नुहुन्छ। सो यसको नाम भनेको मैले टेस्ट पेज भनेर लेखेँ। सो दिस इज टेस्ट पेज होइन। यो हामीले यसलाई डिफल्ट एक्सपोर्ट गर्नुपर्छ, डिफल्ट टेस्ट पेज भनेर मैले एक्सपोर्ट गरेँ। यो हामीलाई रियाक्ट चाहिँदैन होइन। सो अब हामी चाहिँ स्ल्यास टेस्ट भन्ने राउटमा गयो भने, स्ल्यास टेस्ट भन्ने राउटमा गयो भने के हुन्छ भन्दाखेरि दिस इज टेस्ट पेज भनेर आयो नि। ओके ठिक छ। सो इट इज वर्किङ, हामीले यो पनि चेक गऱ्यौँ होइन। सो अब टर्मिनल हेरौँ। जस्तै मैले के लेखेँ भन्दाखेरि अब गिट स्ट्याटस हेरौँ, गिट एड गरौँ, गिट कमिट गरौँ, जहाँ चाहिँ हामीले सेटअप भनेर लेखौँ होइन। इनिसियल सेटअप इन्स्टल सेटअप नेक्स्ट जेएस प्रोजेक्ट इन्स्टल
SAD CNUI UI के UI भनेर लेखौँ, यति हामीले युज गऱ्यौँ ल, ठिक छ होइन। मेन ब्रान्चमा हामीले कमिट गऱ्यौँ होइन, ल ठिक छ, यो भयो। सो यो हाम्रो एप चल्यो भन्ने छ। अब हामी के बनाऊँ भन्दाखेरि चाहिँ सो एउटा म अब नेक्स्ट प्लान गरौँ है, यसमै प्लान गरौँ। अनि त्यसपछि चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अनि बनाउँछौँ होइन। सो प्लान गर्दाखेरि मैले सोचेको कुरा, लेटमी म यो ग्राफ गरौँ मेरो त्यो राइटिङ प्याड होइन, ट्याक्क हेरौँ ल। जस्तै मैले यसमा चाहिँ होइन, मैले डिलिट गरिदिएँ एकचोटि, म डकुमेन्ट्समा गएँ है। सो यहाँ चाहिँ मैले के गर्न मिल्छ भन्दाखेरि न्यू डकुमेन्ट, सरी यहाँ चाहिँ मैले के गर्न मिल्छ भन्दाखेरि नयाँ पेज एड गर, सरी के कसरी पेज एड गर्ने थियो, यो हो र अहिले भर्खरको मैले यहाँ सेलेक्ट गरेँ, यो होइन। सो म फेरि डकुमेन्ट्समा गएँ, ओके हामी यो चलाउन सिक्दैछौँ है। सो मैले पेज एड गरेँ, सरी यहीँ एड हुने रहेछ। सो अब चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि नेक्स्ट सेटअप टेलविन्ड हामीले यो गऱ्यौँ। म कलर चुज गर्छु, यो गऱ्यौँ होइन। सो अब हामी बनाऊँ, अब हामी एप बनाऊँ, कस्तो बनाऊँ भन्दाखेरि चाहिँ जहाँसम्म लाग्छ, जस्तै यो ठुलो मैले यो पुरै नै स्क्रिनलाई चाहिँ अहिले चाहिँ है, यो पुरै छ नि, यो हाम्रो स्क्रिन भयो होइन, यो हाम्रो होम स्क्रिन भयो होइन। मानिलिउँ 1920x1080 भयो है। सो यहाँ के लेखौँ भन्दाखेरि यहाँ एउटा सानो लोगो होस्, मेरो नोट्स भनेर होस्, मेरो नोट्स लेखोस्, सायद एउटा लोगो होस्, यहाँ एउटा लोगो होस्, यो चाहिँ लोगो होस्, LOG, यो लोगो होस् एउटा मेरो नोट्सको। त्यसपछि एउटा टेक्स्ट बक्स जस्तो होस्, टेक्स्ट बक्स जस्तो होस्, यहाँ एउटा टेक्स्ट बक्स होस् जहाँ चाहिँ लेख्न मिलोस् होइन, लेख्न मिलोस्। अनि यहाँ मुनि चाहिँ के होस् भन्दाखेरि एउटा बटन होस्, एउटा क्लिकेबल बटन होस् होइन, जुन क्लिक गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यसलाई हामीले क्लिक गर्छौँ होइन। क्लिक गर्दाखेरि चाहिँ के हुन्छ यहाँभित्र, यहाँ साइड, यो साइड एउटा साइड बार होस् होइन, साइड बार होस्। यो भनेको चाहिँ हाम्रो टेबल अफ कन्टेन्ट्स हो भनेर मैले मानिलिउँ फर इक्जाम्पल होइन। अब एउटा च्याप्टर छ, सुरुमा च्याप्टर छ, च्याप्टर अहिलेलाई च्याप्टर गरौँ, त्यो फङ्सनालिटी पछि गरौँला नि त होइन, भयो। अहिलेलाई चाहिँ मैले यसलाई डिलिट गरेँ, अहिलेलाई चाहिँ जस्तै नोट वान भनेर होस् होइन। जस्तै टेक्स्ट बक्स होस्, नेम, यो नेम होस्, नोटको नेम होस्, नोटको नेम होस्, सरी अझै दुई चारवटा कुरा एड गरौँ न। के एड गरौँ भन्दाखेरि यो टेक्स्ट बक्स होस्, एउटा नेम होस्, अथर नेम होस्, अर्को चाहिँ नोटको नेम होस् होइन, अथवा यसलाई टाइटल होइन, नोटको टाइटल होस्, लेख्योस् होइन। अनि बटनमा चाहिँ के होस् भन्दाखेरि क्रिएट नोट भनेर लेख्यो भने चाहिँ अब के गर्छ, अहिले गएर ट्याक्क गएर यो नोट भन्ने क्रिएट हुन्छ। यहाँ एउटा साइड बारमा एउटा आइटम थपिन्छ होइन, एड नोट वान टु साइड बार होइन, थपिन्छ होइन, थपिन्छ। र मैले यो नोट वानमा चाहिँ क्लिक गर्दाखेरि चाहिँ होइन, सायद यसलाई चाहिँ केही तरिकाले यहाँ एउटा सायद न्याप बार, यो न्याप बार भयो, न्याप बारमा चाहिँ के होस् भन्दाखेरि एउटा चाहिँ यहाँ होम भनेर होस् होइन। सो होम भनेर होस्, होम नभनौँ यसलाई ड्यासबोर्ड भनेर होस् होइन, ड्यासबोर्ड भनेर होस् होइन, जहाँ चाहिँ क्लिक गर्दाखेरि चाहिँ
यो न्याप बारमा क्लिक गर्दाखेरि चाहिँ यो पेज आउँछ होइन। अनि साइडमा प्लस यो कन्टेन्टहरू अहिले देखाउँछ नोटहरूको लिस्ट होइन। अब यो एउटा भयो होइन। जब अब नोटमा वानमा क्लिक गर्छ अनि नोट वानमा क्लिक गर्छ जब यो हाम्रो साइड बार सेम हुन्छ र यो न्याप बार सेम हुन्छ होइन। मात्र के फरक हुन्छ भन्दाखेरि म नेक्स्ट पेजमा गएँ नेक्स्ट पेजमा गएँ मैले होइन। के हुन्छ जस्तै हाम्रो यो चाहिँ डिटेल पेज हो हाम्रो। यो चाहिँ डिटेल पेज अफ नोट होइन। यहाँ हाम्रो के भन्छ टेबल अफ कन्टेन्ट हो। नोट 1 छ होइन। सो नोट 1 यो खुल्छ यसो साइन जस्तो केही भयो होइन। सो नोट 1 खुल्छ। यहाँ चाहिँ के देखाउँछ भन्दाखेरि मानिलिउँ टाइटल ठुलोमा यसरी देखाउँछ नोट टाइटल देखाउँछ होइन। अनि ट्याक्क यहाँ नोट देखाउँछ कन्टेन्ट ट्याक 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 देखाउँछ होइन। अनि क्रिएटेड बाई भनेर यहाँ देखाउँछ होला, क्रिएटेड बाई भनेर यहाँ देखाउँछ होला। सो यतिसम्म फङ्सन हुने चाहिँ हामी बनाऊँ होइन। अनि अर्को भनेको चाहिँ गो ब्याक भन्ने यहाँ कतै देखाउँछ होला गो ब्याक। त्यो गऱ्यो गो ब्याक नगरौँ होइन किनभने हामीलाई गो ब्याक चाहिँदैन होइन। यो चाहिँ डिटेल पेज हो होइन। सो हाम्रो जम्मा टोटलमा चाहिँ के भयो भन्दाखेरि एउटा यो कम्पोनेन्ट भनेको चाहिँ युआई कम्पोनेन्ट भनेको चाहिँ एउटा हाम्रो न्याप बार भयो टपको, अर्को साइड बार भयो हाम्रो, अर्को भनेको एउटा हाम्रो ड्यासबोर्ड भयो होइन। अर्को भनेको चाहिँ नोटको डिटेल पेज भयो, नोटको डिटेल भयो। सो यति मात्रै भयो हाम्रो अहिलेको फङ्सनालिटी होइन। सो यति बनाउन हामी गरौँ। अब नेक्स्ट हामी के गरौँ न्याप बार सेटअप गरौँ, साइड बार सेटअप गरौँ, ड्यासबोर्ड सेटअप गरौँ र नोटको डिटेल पेज यो लास्टमा गर्दा हुन्छ सुरुमा क्रिएट होस् होइन। अथवा यो पनि सेटअप गरौँ होइन। अनि जब युजरले जस्तै न्याप बारमा यहाँ क्लिक गर्छ त्यहाँ जाने सेटअप गरौँ ठ्याक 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 त्यो सेटअप गरेर राखौँ होइन। र त्यसरी हामी गरौँ। ओके ल यो चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ हामी न्याप बार साइड बार ड्यासबोर्डहरू हामी सेटअप गरौँ सिम्पलवाला तरिकाले होइन। मलाई पनि टेलविन आउँदैन सो म पनि हेर्दै जस्तै सिक्दै गर्छु होइन। सो